कार्यक्रम स्वास्थ्य सन्देशमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा छु म तेजेन्द्र केसी। आजको हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ डाक्टर यमन चन्द्र प्रधान। उहाँ सिद्धबाबा अस्पताल बुटवलमा कार्यरत हुनुहुन्छ। उहाँ छाती तथा फोक्सो रोग विशेषज्ञको रूपमा लामो समयसम्म कार्यरत हुनुहुन्छ। डाक्टरसँग आज हामीले खास गरी दम र छाती तथा फोक्सो रोगका विषयमा कुराकानी गर्नेछौँ। डाक्टर साहब यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। हजुर नमस्कार। कार्यक्रमको सुरुवात गरौँ डाक्टर साहब। यो खास गरी छाती तथा फोक्सोमा लाग्ने रोगहरू भन्दा हामीले के रोगलाई बुझिन्छ? हजुर, छाती तथा फोक्सो सम्बन्धीमा विशेष गरेर पहिलो त हामी दम नै भन्ने गर्छौँ होइन। दममा पनि ब्रोङ्कियल आजमा हुन्छ, सियुइपिडी भन्ने हुन्छ, ब्रोङ्काइटाइसिस भन्ने हुन्छ, आइएलडीहरू भन्ने, अनि टिबी, यिनीहरू नै छाती तथा फोक्सो सम्बन्धी लाग्ने रोग नै हुन्। यो दमको रोग अथवा दम खास गरी धेरै जटिल खालको रोग पनि भनिन्छ। यो रोगको अवस्था नेपालमा उपचार विधि र यो रोगीहरूको संख्या दिन प्रतिदिन बढेको भन्ने केही तथ्याङ्कले देखाउँछन्। खास कारण के होला डाक्टर साहब? यसको मुख्य कारण नै हामी नेपाल जस्तो देशमा डेभलपिङ कन्ट्रीमा धुवा धुलो चिसोमा पर्दाखेरि या चिसो स्मोकिङतिर चुल्हामा कामहरू गर्ने धुलोतिर काम गर्नेहरू लामो समयसम्म धुवा धुलोमा एक्सपोजर हुँदाखेरि यसको समस्या बढ्ने गर्ने गर्दछ। भनेको धुलो अथवा धुवा आउने ठाउँमा बस्नु भएन, हजुरबाटहरूको कारणले गर्दाखेरि, सेवनहरूले गर्दाखेरि यो दम चाहिँ बढ्ने गर्ने काम गर्छ। कस्तो छ यसको रोगीहरूको सङ्ख्या नेपालमा बढेको पनि भनिन्छ? अब खास गरी अहिले प्राय एक प्रकारको एज काटिसकेपछि गाउँघरतिर अथवा सहरमा पनि छाती तथा दमका रोगीहरू र फोक्सोका रोगीहरू व्यापक भेटिन्छन्। यो कारण चाहिँ यहाँले अघि भने जस्तै हो कि अलिक फरक पनि केही छ अरू? हजुर, यो दम सम्बन्धी छाती सम्बन्धी रोग यो दिन प्रतिदिन हाम्रो जस्तो देशमा दिन प्रतिदिन बढिरहेको छ र मूल्याङ्कन खासै एक्ज्याक्टली डाटाहरू पनि यसो निकालेको छैन र अहिले चाहिँ अस्पतालमा आउने रोगीहरूको संख्या चाहिँ दिन प्रतिदिन बढी नै छ होइन। अब यो दम पनि खास चाहिँ कस्तो भने दुई प्रकारकोहरू हुन्छ। यो बच्चाहरूलाई लाग्ने एउटा रोग ब्रोङ्कियल आजमा भन्छ, अनि अर्को चाहिँ एज कटिसकिसकेपछि लामो समयसम्म स्मोकिङमा रहिरहने र धुवाँ धुलोमा जो रहिरहनुहुन्छ तिनीहरूलाई सियुपिडी भन्ने गर्ने गर्दछ। बच्चाहरूको दमको विषयमा खुलाइदिनुहोस् त खास गरी। अब बच्चाहरूलाई लाग्ने यो दमको बारेमा सामान्य उसको जेनेटिक पनि आउने गर्ने गर्दछ, वंशाणुगत पनि आउने गर्दछ र उसलाई एलर्जीको कारण धुवा धुलो चिसोले गर्दाखेरि पनि गर्ने गर्दछ होइन। र अर्को उहाँको शरीरमा इम्युनिटी क्षमता चाहिँ कम भएको कारणले गर्दाखेरि पनि यो लाग्ने गर्ने गर्दछ। अब विशेष गरेर यो बच्चाहरूमा लाग्ने यो दम रोग भनेको चाहिँ ब्रोङ्कियल आजमा भन्छ हजुर होइन। अब यो चाहिँ सामान्य चाहिँ रिभर्सिबल भन्ने औषधि लिएपछि आफ्नो सामान्य उसमा आउने कुरा नै हुन्छ, रिभर्सिबिलिटी भन्ने हुन्छ। भने पो लामो समयसम्म औषधि खाँदा त्यो रोग चाहिँ बच्चाहरूमा निको हुनसक्छ? निको भन्दा पनि कन्ट्रोल। अब बच्चाहरूलाई 12-14 वर्षसम्म पनि यो निरन्तर हुने, तर 12-14-15 वर्षपछि यसलाई निको पनि हुने देखिन्छ कसै कसैमा। त्यसै गरी अहिले एउटा उमेर पार गरिसकेपछि धेरै देखिन्छ हजुर, एक प्रकारको उमेर क्रस गरिसकेपछि उहाँहरूको रोग चाहिँ के कारणले लाग्छ, कस्तो के हो यो अवस्था? यो उमेर कटिसकेपछि लाग्ने भनेपछि यो लामो समयसम्म जो चाहिँ चुरोटहरू पिइरहनुहुन्छ, धुवाँ धुलोमा एक्सपोजरहरू गरिरहनुहुन्छ, उहाँहरूलाई लाग्ने यो सियुपिडी भन्ने गर्छ हजुर। यो सियुपिडी भनेको के? क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज भन्दछ होइन। अब यो चाहिँ हाम्रो यो सियुपिडी हो कि आजमा हो भन्ने छुट्याउनको लागि फोक्सोको जाँचहरू गर्नुपर्ने हुन्छ। यो फोक्सोको जाँच भनेको पिएफटी भन्ने हुन्छ, एउटा पल्मोनरी फङ्सन टेस्ट। अब यो दुईवटा यो टेस्टले गर्दाखेरि नै सियुपिडी हो कि ब्रोङ्कियल आजमा हो भन्ने त्यताबाट छुट्याउन सकिन्छ। अब सियुपिडी भनेपछि रोग यो काँडा निकाले जसरी चटक्क पारेर हुने यो रोग पनि होइन, यो क्रोनिक टाइपको हुन्छ। जति पनि औषधि गरिसकेपछि उहाँलाई केही सजिलो हदसम्म हुन्छ, यो रोग नै काँडा निकाले जसरी अब औषधि नलिनुपर्ने यस्तो खालको यो हुँदैन। भनेको मतलब दम रोग लागिसकेपछि कन्ट्रोलमा आउँछ तर पूर्ण नियन्त्रण हुँदैन? हजुर, कन्ट्रोलमा आउने तर क्युरेबल होइन, कन्ट्रोलर डिजिज हो हजुर।
खासगरी कति वर्ष उमेर क्रस गरिसकेका मान्छेहरुमा अलि बढी देखिएको छ यो महिलामा बढी छ कि पुरुषमा बढी छ अहिले यो विशेष गरेर 40 कटि सकेकोहरुलाई यो सीओपीटी भन्ने रोग लागिरहेको छ यो अधिकांश महिलाहरुमा छ यता हाम्रो जस्तो देश नेपालमा हाम्रो जस्तो देशको कुरा भयो तर जस्तै हाम्रो लुम्बिनी अथवा यो 5 नम्बर प्रदेशको हकमा यहाँ त लामो समयसम्म कार्यरत हुन्छ यस्तो यो क्षेत्रमा रुपन्देही कपिलवस्तु गुल्मी आदि यी क्षेत्रहरुमा चाहिँ कस्तो महिला पुरुष कस्तोमा अलि बढी देखेको यहाँको अध्ययन छ अथवा बुझाइ छ प्राय जस्तो यता लामो समयसम्म त्यो चुरोडली रहने गाउँघरमा त्यो चुला आगोमा काम गरिरहने धुवा धुलोमा अब सडक रोड कन्स्ट्रक्सनहरूतिर धुलोमा काम गरिरहने बढी जुन चाहिँ धुलोमा एक्सपोज बढी भइरहने तिर यो चाहिँ अलि बढी देखिएको छ यो रोगको लक्षणहरू के हो यसमा सुरुमा त अब हामी नेपालीहरूले रुगा हाची खोकीलाई नै सामान्य ठान्छौँ अब सुरुको लक्षण रुगा लाग्ने खोकी लाग्नेहरू गर्ने गर्दछ अलिकति समस्याहरू बढी लाग्ने लामो समय घाँटीहरूबाट आवाज खसखस आवाज आउने घ्यार घ्यार आवाज आइरहने र सास फेर्नलाई गाह्रो भइरहने यो समस्याहरू हुन्छ त्यसपछि चिकित्सकमा पुगिसकेपछि हजुर यो रोगको परीक्षण अथवा एउटा प्रक्रिया भएपछि रोग फाइनल हुन्छ हजुर हामीले पनि अब यो रोगको पत्ता लगाउन दम हो कि होइन यो भन्नु पत्ता लगाउनको लागि बिरामीहरू खास गरी दमकै कुरा गर्दाखेरि यो जस्तो क्षेत्रमा हाम्रो जस्तो क्षेत्रमा यो उपकरणहरू दमको रोग हो कि होइन भन्ने पत्ता लगाउनलाई गरिने टेस्टहरूमा के टेस्ट गरिन्छ र ती गरिएका टेस्टहरू कतिको प्रभावकारी अथवा तिनीहरूले रिपोर्टहरूले कतिको अलि विश्वसनीयता देखाएको छ अवस्था छ पहिला त हामीले बिरामीको डायग्नोसिस रोग पत्ता लगाउनको लागि त हामीले पेसेन्टको हिस्ट्री भन्छौँ होइन बिरामीको लक्षणहरू के छ कस्तो छ कुराहरू सोध्नु पऱ्यो अनि सेकेन्ड उहाँहरूको लिइसकेपछि हिस्ट्री लिइसकेपछि हामीले अस्कल्टेसन भन्ने हुन्छ उसको जाँच सामान्यमा छातीमा के छ कस्तो समस्याहरू जुन चाहिँ स्थितिले हामीले सुन्ने गरिन्छ त्यसलाई अस्कल्टेसन भनिन्छ र उसको भनेको समस्या अनुसार र साइनिङ उसको फाइन्डिङहरू के छ कि छैन लक्षण अनुसार उहाँको छातीमा क्यारियर बढ्ने यिनीहरू लक्षणहरू छ कि छैन भन्ने कुरा हुन्छ र तेस्रोमा उहाँहरूको हामीले जाँच गर्नुपर्ने हुन्छ अब सामान्य इन्भेस्टिगेसनहरू पठाउँदाखेरि दम अब फोक्सोको एक्सरेहरू गर्नुपर्ने हुन्छ अर्को पिएफटी भन्ने पल्मोनरी फङ्सन टेस्टहरू हुन्छ एउटा ब्लड पनि हेर्नुपर्ने हुन्छ होइन यिनीहरू जाँचहरू हेरेर अनि रोग छ कि छैन अनि फाइनलतिर हामी लाग्छौँ यी रोगहरूको विषयमा जान्नको लागि उपकरणहरू हजुर खास गरी यस क्षेत्रमा के छ अवस्था पूर्ण छन् कि अथवा कम भएको अवस्थामा चिकित्सकले सही रोग निदान गर्न समय नलागेको अवस्था छ के छ अवस्था अहिले त रोग पत्ता लगाउनको लागि अहिले उपकरणहरू पूर्ण नै छन् हजुर बच्चामा बच्चाको लक्षणहरू पनि अघि यहाँले भने जस्तो के फरक छन् हजुर लक्षण त ठुलोलाई पनि लक्षण उस्तै हुन्छ सानोलाई नै त्यही उस्तै नै हुन्छ यो उपकरण फरक छुट्याउने भनेको अहिले चाहिँ अहिले पिएफटी पल्मोनर फङ्सन टेस्ट यसले चाहिँ हामीले छुटाउन सकिन्छ नेपालमा खास गरी यो दम छाती तथा फोक्सो रोग चिकित्सकहरूको अवस्था के छ उनीहरूको ग्रामीण क्षेत्रमा अलिक पुग्न नसकेको गुनासो आउँछ एउटा र अर्को कुरा अघि यहाँले उपकरणको कुरा यस क्षेत्रमा त भन्नु तर ग्रामीण क्षेत्रमा अझै चाहिँ उपकरण पुगेनन् भन्ने कुरा आउँछ यहाँको बुझाइमा खास ग्रामीण क्षेत्रमा यहाँ जस्तो चिकित्सकहरू पुग्न नसक्नुको कारण के होला र ती उपकरणहरू पनि पुर्याउन नसक्नुको कारण के हो राज्यले यो रोगलाई सामान्य रोग ठानेर हो अथवा त्यहाँको उनीहरूले भनौँ न ग्रामीण क्षेत्रका बासिन्दाहरूले पहल नगरेर खास कारण के होला यहाँको बुझाइमा अहिले फर्स्ट अफ अल त यो दम तथा छाती रोग विशेषज्ञ भन्ने डक्टर अहिले प्रोडक्सन नै नेपालमा कम नै छन् हजुर अब अहिले काठमाडौँमा पनि अब काउन्ट गर्ने भने अहिले त्यति न्यून नै हुनुहुन्छ अहिले बुटोलमातिर अब आउट अफ भ्याली बुटोलभन्दा काठमाडौँभन्दा भ्यालीमा पहिलोचोटि दम तथा छाती विशेषज्ञ एक दुईजना मात्रै हुनुहुन्छ होला होइन त्यति साह्रो अझ ग्रामीणतिर पुग्ने त अलि सम्भव नै छैन भनेको 5-7 वर्ष अझ ग्रामीण सेक्टरमा पुग्न लाग्छ हजुर त्यो अझै नै कन्ट्रीमा त्यति प्रोडक्सन त्यति धेरै आउनु भएको छैन कि ग्रामीणसम्म पुग्ने गरेर यो सम्बन्धीको रोगहरू सरकारी अस्पतालहरूमा पनि दरबन्दी कम छ हजुर दम रोग विशेषज्ञहरूको हजुर अनि प्राइभेट हस्पिटलहरू पनि जस्तै सेवा विस्तार ग्रामीण क्षेत्रसम्म नपुगेको हो यहाँ कार्यरत सिद्धबाबा अस्पताल बुटवलमा हजुर यसको सेवाहरू के छन्
त्यहाँ विशेष सुपर स्पेसिलिटी हस्पिटल हो अब त्यहाँ विशेष सम्बन्धित रोगको सम्बन्धित डाक्टरहरूले नै हेर्ने त्यहाँ जस्तै मुटु फोक्सो अथवा मृगोला के रोगहरू सम्बन्धित भनेको त धेरै हुन सक्छ हजुर त्यहाँ चाहिँ विशेषज्ञ टोली डाक्टरहरू हुनुहुन्छ जस्तै दम तथा छाती सम्बन्धी मनै भए अरू मृगोला सम्बन्धी डाक्टर डाक्टर शक्ति बस्नेतहरू हुन्छ मुटु सम्बन्धी डाक्टर डाक्टर दिपेश प्रधान हुन्छ अहिले त स्नायु तथा नसा सम्बन्धी डाक्टर सञ्जीव कुमार शाह पनि हुन्छ र महिला सम्बन्धी डाक्टर पनि रेजिना प्रधान भन्ने हुनुहुन्छ भनेपछि एउटा विशेषज्ञ डाक्टरको सेवा त्यो अस्पतालबाट यहाँ बिरामीले पाउँछन् सम्बन्धित रोगको सम्बन्धित डाक्टरहरू नै हुनुहुन्छ खास गरी दम रोगलाई न्यूनीकरण गर्न अथवा सङ्ख्यामा घटाउनको लागि बढी हामी आज दमकै विषयमा कुराकानी गरौँ घटाउनको लागि के कुरामा ध्यान दियो भने घटाउन सकिन्छ बिरामीको सङ्ख्या र उपचार पनि छिटो दम रोग लागिसकेपछि तत्काल उपचार पायो भने त फर्स्ट स्टेज पहिलो चरणमा त अलिक सहज हुन्छ के कुरामा ध्यान दियो भने पहिलोचोटि त दम रोग क्विट गर्नको लागि त स्मोकिङ क्विटै गर्नुहोस् भनेको धुम्रपान धुम्रपान नै एकदम निषेध गर्नु निषेधित गर्नु अनि अर्को कुरा के छ धुवा धुलो चिसोमा गएर काम गर्नु छ भने त्यसबाट नै अभोइड गर्नुहोस् हजुर होइन अब जति समूह हुन्छ तिनीहरू आफ्नो कामहरू त्यता डेली बेसिसमा चाहिँ अलिकति कम गर्नुहोस् अब यदि नि उहाँले त्यसमा काम नगरिनु हुँदैन यताउता नि मास्क सास लगाउनु अरू कोठाकोमा झ्याल कोठाहरूको भेन्टिलेटरहरू अलिक खुलस्त गराउनुहोस् त्यसले गर्दाखेरि नि अलिक कम हुन्छ अलिकति अनि यो कुरा त एक अर्को कुरा त हामी नेपाली हामीहरूले के भन्छ चाहिँ सामान्य रुगा हाँची खोकी लाग्दैमा हामीले सामान्य नथाल्नु होला यदि हप्ता दस दिनभन्दा पनि लामो समयसम्म खोकीहरू लाग्छ भने त्यसलाई चिकित्सक कहाँ परामर्श लिन गइहाल्नुहोस् यो तपाईँको सामान्य खोकी मात्रै नभएर दमका लक्षणहरू पनि हुनसक्छ या त अरू कारण पनि हुनसक्छ यतातिर लाग्ने गर्नु अब यता के छ भनेपछि सामान्य रुगा हाँची चाहिँ लायो अनि प्यारामेडिक्स कहाँ गयो औषधि लियो दुई चार दिन एन्टिबायोटिक सन्चो भयो जब अब विशेषज्ञका टोलीको आउने भनेको नै जब रोगले ग्रसित भइसकिन्छ पीडित भइसकिन्छ त्यतिसम्म बल्ल आइपुग्नुहुन्छ त्यतिखेर आउँदाखेरि बिरामीहरूको अर्को उपचार गर्दा पनि उहाँको ढिलो भइसकेको हुने र अर्को कुरा के छ भने स्वास्थ्य पनि बिग्री धेरै नै बिग्रिसकेको हुन्छ समयभन्दा पहिला नै आयो आइदिनु भए पनि उहाँलाई मिनिमम औषधिले पनि म्याक्सिमम का धेरै जसो काम गर्नेहरू हुने गर्छ भनेको यो दमको फर्स्ट स्टेज अर्थात् पहिलो चरणमा रोग लागेको पहिलो चरणमा नै बिरामीहरू आयो भने धेरै सहज हुन्छ धेरै सजिलो हुन्छ यो दमको चरण चाहिँ कति चरण हुन्छ र त्यसको उपचार विधि के छ जस्तै पहिलो सुरुमा सामान्य औषधिले खाएर पुग्छ होला त्यसपछि लामो औषधि दमको चरणहरू हजुर यसको क्याटेगोरीहरू छ फर्स्ट चरण स्टेज फोरसम्म हुन्छ फोर फाइभ त्यसमा पहिलो चरणमा हाम्रो सामान्य एउटा ब्रोङ्कोडा अब भन्दाखेरि हाम्रो फर्स्ट स्टेज सामान्य रुगा हाँची खोकी मात्रै लगाइरहेको छ त्यसलाई एउटा रिलिभर औषधिहरू मात्रै दिने भन्ने कुरा हुन्छ अझै त्यो रिलिभर औषधि पनि सधैँ नै लिइराख्नु भए पनि सर्ट एक्टिङ ब्रोङ्कोडाइलेटरहरू औषधि हुन्छ त्यो दोस्रो चरणमा दिने यदि सर्ट एक्टिङ ब्रोङ्कोडाइलेटर र रिलिभर औषधि सँगसँगै लिइरह्यो भने त्यो सँगसँगै हामीले लङ एक्टिङ औषधि पनि दिनु लामो समयसम्म त्यसित काम गर्ने औषधिहरू थप्नुपर्ने हुन्छ अझै पनि यसले नै काम गरिरहेन भयो भने निरन्तर औषधिहरूको डोज पनि बढाउँदै जानुपर्ने हुन्छ र लास्टमा गएर रेस्पिरेटरी फेलियर पनि यो दम गर्दा गर्दै बढ्दै गएपछि रेस्पिरेटरी फेलियर पनि हुन्छ यस्तो बेलामा फेरि अक्सिजनहरू दिनुपर्ने भनेको अक्सिजन दिनुपर्ने आवश्यक पर्छ चौथो चरण हजुर चौथो अक्सिजन पाँचौँतिर पर्छ पाँचौँतिर खास गरी अहिले के छ भने यो अक्सिजन अथवा तान्ने औषधि र खाने औषधिमा के उपयुक्त भनेर पनि भनिन्छ खास कुन उपयुक्त हुन्छ बिरामीको लागि हजुर बिरामीको दृष्टिकोणले भन्नुहोस् हजुर बिरामीको दृष्टिकोणले उहाँहरूले भन्नुहुन्छ मलाई खाने औषधि झोल औषधि भन्दा तान्ने औषधि यिनीहरूभन्दा झोल औषधि ट्याब्लेट दिनुभयो नै बेस हुन्छ भन्नुहुन्छ तर उहाँहरूको बुझाइमा यो सामान्य झोल औषधि ट्याब्लेटभन्दा पनि तान्ने औषधि बेटर हुन्छ अब तान्ने औषधि जुन ठाउँमा आवश्यक पर्ने हो त्यही ठाउँमा गएर काम गर्छ र अर्को कुरा के छ भने यो तान्ने औषधिहरूमा मिनिमम डोजमा म्याक्सिमम धेरै जसो काम थोरै डोजमा धेरै काम गर्नेहरू गर्छ र उहाँको जुन ठाउँमा आवश्यक पर्ने हो जस्तो फोक्सोका नलीहरूमा जानुपर्ने हुन्छ र त्यो फोक्सोको नलीमै गएर त्यसले चाहिँ राम्रोसित वेल कन्ट्रोल गर्ने गर्दछ र यसको अर्को के छ भने चाहिँ यसको औषधि मात्रै दिएर हुँदैन यसको लिने सेवन गर्ने तरिका सही उपयुक्त भयो भने यसले राम्रो वेल कन्ट्रोल गर्छ भनेपछि औषधि दम रोगबाट ग्रस्तले औषधि खानुभन्दा औषधि लिन हजुर खाने औषधि झोल औषधि ट्याब्लेट भन्दा पनि तान्ने औषधि लिनुभयो भने बेटर पहिला रोग के छ भनेर पत्ता लगाउनु पऱ्यो रोग पत्ता लगाएपछि के छ कस्तो छ त्यो अनुसार अगाडि बढ्नु पऱ्यो र यहाँ फोक्सो रोग सम्बन्धी पनि विषय गयो खास गरी फोक्सोमा लाग्ने रोगहरू
के हुन् यस सम्बन्धी लाग्ने भनेको पहिले त दम नै भन्छ अनि अर्को टीबी हजुर यसको शिर अब देश विदेशमा देखिने रोग पनि यता पनि देखिएको छ जस्तै सिलिकोसिस आईएलडी हजुर हैन सिलिकोसिस आईएलडी हरु ब्रोंकाइटिसिस हरु पनि हजुर दे फुक्सको क्यान्सरको कुरा पनि हजुर बेला बेलामा फुक्सको क्यान्सर अलि जटिल प्रकारको रोग हजुर यो उसको लक्षणहरु के हुन्छ फुक्सको क्यान्सरको मात्र सामान्यतः अब क्यान्सर लोग अब यो धेरै जसो त प्राय स्मोकिङ बढी गर्नेहरुलाई यो धेरै देखिन्छ भन्ने गर्छ र यसको सामान्य लक्षण पनि यसको पहिला नै सास फेर्न गाह्रो हुने खोकी लाग्नेहरु हुन्छ घाँटीहरु बज्ने पनि हुन्छ र मुखबाट अब तौल पनि घट्ने हुन्छ उहाँहरुको र मुखबाट रगतहरु आइरहने शरीर कमजोर हुँदै जाने हैन अब यो त लक्षण भयो अब यो लक्षण भयो भन्दैमा मलाई क्यान्सर छ भन्ने कुरा नै हुँदैन फर्स्ट अफ अल यसको डायग्नोसिस अब रोग पत्ता लगाउनको छातीको एक्सरेहरु गर्न पर्यो हैन उहाँहरुसित बिग डाक्टरसित परामर्श लिनुस् अब उहाँको इन्भेस्टिगेसन अघि मैले भनिगाले नि हिस्ट्री चेकिङ भन्ने कुरा हुन्छ छातीको एक्सरेहरु गर्ने हुन्छ र त्यसपछि अरु रोग अब त्यो छातीमा कुनैहरु दागीहरु देखेछ भने बेटर अब त्यो भन्दा अगाडि जाने सिटीहरु भन्ने हुन्छ र त्यसपछि अगाडि गइसकेपछि अब रोग यदि दागिने मासुहरु देखियो भने ब्रोंकोस्कोपीहरु अरु विधिहरु पनि हुन्छ त्यो आवश्यक अनुसार अगाडि स्टेप बाइ स्टेप अगाडि गएर बल्ल पत्ता लगाउन सकिन्छ यो अघि पनि फुक्समा यो टिभीको कुरा गर्नुभयो हजुर टिभीको सम्भावना टिभी पनि जटिल प्रकारको रोग हो हजुर टिभी रोगका लक्षण भन्दा पनि टिभी रोग नलाग्न दिनको लागि के गर्न सकिन्छ अब मेन कुरा टिभी रोग नदिनको लागि त मेन त सुरुवा रोग हो हैन अब कुरा सुरुवा रोगबाट बस्नको लागि त हामीले अब टिभी नै लायक मान्छेहरूसित अगाडि हुनुहुन्छ भने मास्क सास लगाउनुस् अलिकति टाढा रहनु होला कतिपय बिरामी कतिपय टिभी लायकको परिवारको सदस्य पनि हुन्छ हजुर अब सहकर्मीहरू पनि हुन सक्छ हजुर त्यसबाट सेफ हुनको लागि हजुर अरू मान्छेले के गर्दा अब उहाँहरू अब टिभी लायकको बिरामीहरूले चलाएको भाँडाकुँडाहरू सुरुको टु विक्स जति उहाँले युज गरेको भाँडाहरू युज नगर्ने अलिकति उहाँसित रहेर फेस मास्कहरू लगाउने होइन यो टिभी लागिसकेपछि खास गरी औषधि लिइरहेको बिरामीले चाहिँ सँग नजिक हुँदा सर्दैन पनि भन्छन् के साँचो हो यो पछि सुरुमा इनिसियल स्टेजमा अलिकति 15 दिन जति अलि उहाँहरूको सर्ने पोसिबिलिटी हुन्छ पछि चाहिँ यसको औषधि दिइसकेपछि काम गरिसकेपछि त्यति साह्रो अब खकारहरू पनि चेकहरू गरिराख्नु पऱ्यो त्यसपछि चार्ने सर्ने चान्स अलिक कम हुने हुन्छ टिभी रोगहरूको लागि चाहिँ टिभी त विभिन्न प्रकारका हुन्छन् हजुर फुक्समा लाग्ने टिभी जटिल नै हो उपचार गरेन भनेपछि जटिल आजभोलि टिभी लायो मलाई यो भयो भनेर धेरै त्रसित पनि हुनु पर्दैन बरु उपचार विधि के छ अब आजभोलि त उपचार विधि त डट्स सञ्चालन छ त्यसबाट टिभीको औषधि छ महिना अञ्चल अस्पताल बुटवलमा पनि त्यो सेवा छ त्यसै गरी यसको औषधि चाहिँ ग्रामीण क्षेत्रमा पनि अहिले त सरकारले पनि फ्रीमा दिइराख्नु भएको छ रोग पत्ता लगे पहिला रोग पत्ता लगाउनु पऱ्यो टिभी हो कि होइन भनेर त्यसपछि त आजभोलि त त्यसको लागि त त्यसरी उपचार गरेन भने तर्सिनु पऱ्यो औ उपचार यदि सामान्य औषधि लिएर राख्नुभएको छ भनेपछि चार छ महिना औषधि खानेपछि यो क्युरेबल डिजिज हो त्यसरी डराउनु पर्ने कुरा छैन पहिला जस्तो मलाई टिभी लायो यो भयो भनेर त्यसै तर्सिनु पर्ने छैन बरु टिभी लायो भने अरू रोगभन्दा पनि बरु टिभी लायो भने बरु खुसी हुनुभयो हुन्छ त्यो कमसेकम छ महिना औषधि खाएर त रोग त निको हुन्छ छातीको दमको कुरा गरौँ दमलाई चाहिँ अलि उपचार पनि महँगो र ग्रामीण क्षेत्रमा पनि चिकित्सक र उपचार विधि नपुग्नु भनेर एउटा गुनासो आउँछ खास यसको उपचार विधि त्यति महँगो हो सुरुमै तपाईँले उपचार गर्नुभयो भनेपछि यो धेरै महँगो छैन जति रोग बढ्दै गयो जति यसको जटिलता बढ्दै जान्छ यसको उपचार विधिहरू खर्च हुँदै आउने हो सुरुकै पहिलो सुरुको इनिसियल स्टेजमा आउनुभयो मैले अघि नै भनिहाल जुन चाहिँ सुरुको स्टेजमा आउनु भने थोरै औषधिले पनि धेरै काम गर्ने गर्छ यदि तपाईँले सुरुमा होइन मेरो सामान्य हो यताउता हो भने भनेर यसलाई झन्पछि मैले यसलाई सामान्य रूपमा केयरलेस गर्नुभयो भने जति केयरलेस जानु पऱ्यो जानुभयो भने यो खर्च विधिहरू उपचार हुँदै जाने गर्छ हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ कार्यक्रमको अन्त्यमा केही भन्नु सक्छ हजुर यहाँको विशेषज्ञताको विषयमा केही भन्नु छ मैले यस सम्बन्धित तपाईँहरूलाई मैले यति भन्ने छ भन् मेन कुरा तपाईँहरूलाई यति समस्या लामो समयसम्म खोकी लाग्ने सास फेर्न गाह्रो हुने टाइम टाइममा बढी रुगा लगाइराख्ने छ भने यसलाई सामान्य नठान्नुहोस् र यस्तो छ भने टाइममा आफ्नै चिकित्सक कहाँ परामर्श लिइरहनु होला
भन्ने चाहन्छ र मेन अर्को कुरा के छ भने दम चाहिँ सम्बन्धी यो रोग लाग्न र यदि धूम्रपान गर्नुहुन्छ या त तपाई यता धुवा धुलोमा गएर काम गर्नुहुन्छ भने त्यसबाट टाढा रहनु होला मैले भन्ने सुझाव दिन्छु हस् धेरै धेरै धन्यवाद आफ्नो अत्यन्तै व्यस्त समयका बावजुद पनि हाम्रो स्टुडियोमा आइदिनु भयो र धेरै जानकारी दिनुभयो त्यसको लागि डाक्टर यमन चन्द प्रधानज्यू सिद्धबाबा अस्पताल बुटवलमा कार्यरत हुनुहुन्छ यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट म तेजेन्द्र केसी पनि आज्ञा माग्छु नमस्कार